पाला चतुर्दशी मनाउन आज बिहानै धादिङका विभिन्न शिव मन्दिरहरूमा भक्तजनहरूको भीड लागेको छ। हरेक वर्ष मङ्सिर कृष्ण पक्ष चतुर्दशीका दिन पाला चतुर्दशी मनाउन धादिङ सहित देशभरका शिव मन्दिरहरूमा भीड लागेको हो। धादिङको धादिङ बेसी साङ्गो स्मर रहेको पशुपतिमा सबैभन्दा ठुलो मेला लाग्ने गरेको छ। त्रयोदशीका दिन बेलुकीदेखि दिवंगत पितृका नाममा अखण्ड दीप प्रज्वलन गरी बसेका भक्तजनहरूले आज पितृको सन्ततिको चिरायुको कामना गर्दै सद्बीज छर्ने गरिन्छ। उनीहरू हिजो बेलुकी दिवंगत पितृका नाममा दीपदान गरेर रातभर जागरण बसेका हुन्छन्। मार्ग कृष्ण चतुर्दशीका दिन श्रेष्ठ मान्तक वनको वरिपरि सद्बीज छर्दा बालासुर वैतरणी तरेर गएकाले त्यस बेलादेखि यस दिनलाई बाला चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि सात बीज छर्ने गरिएको हो। साङ्गोसको पशुपतिमा समेत माथि रहेको मन्दिरदेखि खोला किनारमा रहेको मन्दिरसम्म सतबीज छर्ने र खोलामा लगेर बत्ती सेलाउने गरिएको छ। आजको दिन एक गेडा बीज छर्दा एक गेडा सुनदाना गरी बराबरको पुण्य मिल्ने धार्मिक विश्वास छ। 30 अन्तर्राष्ट्रिय अवगता दिवसको अवसरमा धादिङ बेसीमा विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। हाम्रो प्राथमिकताको आधार अवगता भएका व्यक्तिहरूको अधिकार भन्ने नाराका साथ आयोजना गरेको छलफल कार्यक्रम नीलकण्ठ नगरपालिकाले अवगता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सम्पन्न भएको थियो। नीलकण्ठ नगरपालिका उपप्रमुख मनराज भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नगरपालिकाले अवगता भएका लागि काम गर्ने बताउनु भयो। कार्यक्रममा अवगता कल्याण सङ्घ धादिङले गरेका कार्यक्रमबारे जानकारी गराउँदै अवगता सम्बन्धी कानुनका बारेमा जानकारी गराएको थियो। अवगता भएका व्यक्तिहरूको संरचना तथा राज्यका विविध क्षेत्रमा पहुँच नपुगेको कार्यक्रममा बताएको छ। दृष्टिहीन भएको व्यक्ति होइन अन्य प्रकारको चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्तिको लागि पनि उपयुक्त हुने खालको साधनहरू मार्फत चाहिँ त्यहाँ चाहिँ सूचना प्रसारित गर्नुपर्ने त्यहाँ चाहिँ भएको सामग्रीहरू उपभोग गर्न सक्ने त्यो खालको पहुँच हो कि जस्तै एउटा अपाङ्गता भएको व्यक्ति गयो भने अपाङ्गता भएको व्यक्तिले चाहिँ प्रयोग गर्न सक्ने शौचालय हुनु पऱ्यो होइन अपाङ्गता भएको व्यक्तिले चाहिँ प्रयोग गरेर हेर्न सक्ने चाहिँ त्यहाँ यो सूचना पार्टीहरू हुनु पर्यो अनि सूचनाहरू चाहिँ लो भिजन अथवा न्यून दृष्टि भएको व्यक्तिहरूले चाहिँ प्रयोग गर्न अथवा पढ्न सक्ने ठुलो छापा अथवा सूचना पार्टीमा चाहिँ सानो अक्षरमा चाहिँ 10-12 फन्टको चाहिँ त्यो प्रकाशन सूचना भने कि त्यो लो भिजन भएको अथवा न्यून दृष्टि भएको व्यक्तिहरूले पनि प्रयोग गर्न सक्ने तरिकाको चाहिँ सूचनाहरू हुनुपर्ने अथवा ठुलो छापामा चाहिँ प्रकाशन गर्नुपर्ने पहुँच अथवा त्यो चाहिँ उसको आफैले गएर नजिकबाट हेर्न सक्ने अथवा यो आई कन्ट्याक्ट अथवा यो आई मान्छेको लेभल अनुसारको चाहिँ यो पहुँच हो कि यसमा चाहिँ एक्सेसिबिलिटीको सिद्धान्तमा चाहिँ यो युनिभर्सल एक्सेसिबिलिटीको सिद्धान्तमा चाहिँ कम्तीमा 3 फिटभन्दा माथि चाहिँ हाइटमा कुनै पनि सूचनाहरू चाहिँ ट्रान्समा नहुने भन्ने छ। संयुक्त राष्ट्रसङ्घले सन् 1982 डिसेम्बर 3 तारिकमा अवगता सम्बन्धी विश्व कार्य योजना पारित गरेपछि सन् 1992 यो दिवस मनाउन थालेको हो। अवगता भएकाहरूले भोग्नु परेको समस्याहरूमाथि छलफल सँगै चुनौतीको समाधान निकाल्न अवगता सम्बन्धी जागरण फैलाउन र अवगता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको हो। यसअघि अवगता कल्याण सङ्घ धादिङको आयोजनामा स्थानीय स्तरमा अवगता भएकाहरूले भोग्नु परेको समस्या र समाधानका उपायबारे छलफल कार्यक्रम आयोजना गरिएको थियो। थाग्रेको महादेव बेसी स्थित जनजागृति माध्यमिक विद्यालयको प्राङ्गणमा लैङ्गिक विभेद र हिंसा न्यूनीकरणमा समुदायको भूमिका विषयमा खुल्ला वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विश्व अपाङ्गता दिवसको अवसरमा उक्त प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रममा 8 जना पुरुष र 14 जना महिला गरी जम्मा 22 जना प्रतिस्पर्धीहरूको सहभागिता रहेको शीर्ष धादिङका गोकर्ण रूपा खेतीले जानकारी दिनुभयो। प्रतियोगितामा सङ्गीता रिमाल प्रथम, सुजता पौडेल द्वितीय, इच्छा परियार तृतीय, कपिल तामाङ सान्त्वना भएको छ। प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनेहरूलाई क्रमशः 4,000, 3,333, 2,666, 2,000 पुरस्कार प्रदान गरिएको शीर्ष धादिङका रूपा खेतीले जानकारी दिनुभयो। घरबाट सुरु गरौँ
लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ शीर्ष धादिङको आयोजना तथा अन्य सङ्घ संस्थाहरूको साझेदारीमा कार्यक्रम सञ्चालन गरेको हो। त्रिपुरा सुन्दरी गाउँपालिका हाँसे पसल बगरमा आजदेखि न्यु त्रिपुरा सुन्दरी कप 9A साइड फुटबल प्रतियोगिता सुरु भएको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित न्यु त्रिपुरा सुन्दरी युवा क्लब र त्रिपुरा सुन्दरी मन्दिर संरक्षण समितिले त्रिपुरा सुन्दरी माईको मेलाको अवसरमा आजबाट 10 न्यु त्रिपुरा सुन्दरी कप 9A साइड फुटबल प्रतियोगिता सुरु गरेको हो। आज उद्घाटनको दिन 2 खेलहरू सम्पन्न भएको छ। आज भएको पहिलो खेल न्यु त्रिपुरा सुन्दरी युवा क्लब र आरुकाट युवा क्लब बीच भएको थियो। यस खेलमा न्यु त्रिपुरा सुन्दरीले जितेको छ। रोमाञ्चक बनेको यस खेलमा जितका लागि आरुघाटलाई हराउन न्यु त्रिपुरा सुन्दरीले पेनाल्टी कोर्नु परेको थियो। यस्तै आज भएको दोस्रो खेल सलेन्डर सिटी युवा क्लब र कुमारी देवी युवा क्लब बीच भएको थियो। यस खेलमा सलेन्डर सिटीले कुमारीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। प्रतियोगितामा प्रथम हुने टिमले 1,11,111 रुपियाँ र उपविजेता हुने टिमले 55,555 रुपियाँ पुरस्कार पाउनेछ। यस्तै त्रिपुरा सुन्दरी गाउँपालिकामा मङ्सिर 20 गते गाउँपालिका फर सार्वजनिक विदा दिने भएको छ। गाउँपालिकाको आज बसेको बैठकले यही 20 गते लाग्ने त्रिपुरा सुन्दरी माई मेलामा सार्वजनिक विदा दिने निर्णय भएको हो।